ल हाम्रो पहिलो क्वेसन रहेको छ डिफ्रेन्सिएट बिट्विन पब्लिक इन्टरनेसनल ल एन्ड प्राइभेट इन्टरनेसनल ल मेन्सनिङ द मेजर क्यारेक्टरिस्टिक्स अफ पब्लिक इन्टरनेसनल ल डिस्कस इट्स डेभलपमेन्ट भनेर भनियो। सो अब एज युजुअल स्टार्ट गर्दाखेरि चाहिँ सकेसम्म एउटा टाइटल बाट स्टार्ट गर्नु होला। टाइटल कस्तो राख्नुहोस् भन्दाखेरि अलिकति क्रिएटिभ पनि होस् र हजुरहरूलाई सोधेको क्वेसन के छ त्यसलाई समेट्ने गरी एउटा समष्टिगत रूपमा एउटा टाइटल फर्म गर्नु होला। जस्तो पब्लिक एन्ड प्राइभेट इन्टरनेसनल ल डिस्टिङसन क्यारेक्टरिस्टिक्स एन्ड डेभलपमेन्ट भनेर भनियो। So, international law is a body of rules that ensures order and regulates relation in international and transnational relations, ensuring order, cooperation, and justice among states and private persons. Its scope is clarified by distinguishing its branches and examining its characteristics and development. भनेर shortly introduction लेख्यो र यो इन्ट्रोडक्सनमा चाहिँ अबको हाम्रो एन्सर कस्तो हुँदैछ केमा आधारित छ भन्ने कुरा चाहिँ यो सानो सर्ट इन्ट्रोडक्सनले देखिन्छ। सो अब पहिलो पार्ट छ हाम्रो डिफ्रेन्सेस बिट्विन पब्लिक इन्टरनेसनल ल एन्ड प्राइभेट इन्टरनेसनल ल प्यारामिटर्सको आधारमा डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ डेफिनेसन पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ एप्लाइड बिट्विन द सोभरिन स्टेट्स एन्ड अदर इन्टरनेसनल पर्सनालिटिज भने प्राइभेट इन्टरनेसनल ललाई चाहिँ कन्फ्लिक्ट अफ ल मानिन्छ र इट रेगुलेट्स द रिलेसन बिट्विन प्राइभेट पर्सन्स अफ टु डिफ्रेन्ट स्टेट्स अर विथ स्टेट्स एन्ड इन्डिभिजुअल्स भन्यो। अब सोर्सेसको कुरा गर्दा इन्टरनेसनल ट्रिटिज कस्टम्स जेनरल प्रिन्सिपल्स अफ ल जिपिएल डिसिजन्स एट्सेट्रा पब्लिक इन्टरनेसनल लको सन्दर्भमा भने प्राइभेट इन्टरनेसनल लमा चाहिँ रुल्स फ्रेम बाई स्टेट लेजिस्लेटिभ कन्ट्र्याक्ट्स एट्सेट्रा। अब पार्टिजको कुरा गर्दा पब्लिक इन्टरनेसनल लमा स्टेट एन्ड इन्टरनेसनल अर्गनाइजेसन मेन पार्टिज हुन् भने प्राइभेट इन्टरनेसनल लमा इन्डिभिजुअल्स प्राइभेट पार्टिज हुन्छन्। नेचरको कुरा गर्दाखेरि ट्रुली इन्टरनेसनल क्यारेक्टरको पब्लिक इन्टरनेसनल ल भने प्राइभेट इन्टरनेसनल लको चाहिँ नेसनल ल विथ इन्टरनेसनल रिलेभेन्स हुन्छ। अब स्कोपको कुरा गर्दाखेरि पब्लिक इन्टरनेसनल लको स्कोप भने डिप्लोमेसी ह्युमन राइट्स इन्टरनेसनल कन्फ्लिक्ट्स इन्भाइरोमेन्टल ल आदिको कुरा हुन्छ भने प्राइभेट इन्टरनेसनल लको चाहिँ जुरिस्टिक्सन इन्फोर्समेन्ट अफ फरेन जजमेन्ट एप्लिकेबल लज लगायतका कुरा हुन्छन्। अब मेजर क्यारेक्टरिस्टिक्सको कुरा गर्दा कन्सर्न विथ रेगुलेसन अफ interstate relation, equality of states and compliance based on good faith and reciprocity, based on treaty as well as customary laws, ever expanding अथवा dynamic पनि क्यारेक्टर हुन सक्छ पब्लिक इन्टरनेसनल ल और इन्टरनेसनल ल को। अब डेभलपमेन्ट अफ पब्लिक इन्टरनेसनल लमा एन्सियन्ट एलिमेन्ट्री एरामा कम्प्राइजेस मेनली ट्रिटी ल वार ल डिप्लोमेटिक ल लगायतको ब्रान्चेसहरू अनि अर्ली फर्म्स अफ डिप्लोमेटिक प्र्याक्टिसेस इन फर्म अफ ट्रेड लगायतका कुराहरू भयो भने 5th सेन्चुरीमा चाहिँ वेस्टर्न रोमन एम्पायर कोल्याप्स र युरोप सफर्ड फ्रम वार टु ओभरकम देम अ नम्बर अफ सुप्रा नेसनल सेट्स अफ रुल्स वर डेभलप टु गभर्न द इन्टरस्टेट रिलेसन्स। त्यसपछिको अवस्थामा चाहिँ ह्युगो ग्रोसियस एरा जहाँ चाहिँ डे जुरिबेले एक प्यासिस अन द ल अफ वार एन्ड पिस भन्ने एउटा फेमस वर्क उहाँको छ त्यसले गभर्न गर्यो वार र पिसको सन्दर्भमा चाहिँ अपनाउनु पर्ने प्रिन्सिपल्सका कुराहरू चाहिँ त्यो बुकमा रहेको छ र यसले चाहिँ के इम्फसाइज गर्यो भन्दाखेरि चाहिँ स्टेट्स आर बााउन्ड बाई नेचुरल ल एन्ड लिगल रुल्स इभन ड्युरिङ आर्म्ड कन्फ्लिक्ट भन्ने कुराहरू आयो र मोडर्न इन्टरनेसनल लिगल प्रिन्सिपल्सको एउटा फाउन्डेसन चाहिँ मानिन्छ ह्युगो ग्रोसियसको उक्त वर्कलाई चाहिँ। अब वेस्टफेलिया ट्रिटी 1648मा चाहिँ रिकग्नाइज प्रिन्सिपल्स अफ स्टेट सोभरिन्टी ब्यालेन्स अफ पावर्स फाउन्डेसन अफ मोडर्न पब्लिक इन्टरनेसनल ल भनेर पनि भनिन्छ। ड्युरिङ 17th 18th सेन्चुरीमा चाहिँ यो डिफ्रेन्ट स्कुल्सहरू चाहिँ डेभलप भयो जस्तो नेचुरल स्कुल अफ इन्टरनेसनल ल पोजिटिभ स्कुल विल अफ स्टेट इज रिगार्डेड एज द बेसिस अफ इन्टरनेसनल ल भनेर चाहिँ यसरी कन्सेप्ट्सहरू चाहिँ इमर्ज भयो। ड्युरिङ 19th to 20th सेन्चुरीमा पेरिस डिक्लेरेसन जेनेभा कन्भेन्सन पिटर्सबर्ग डिक्लेरेसन लोकार्नो ट्रिटी युएन चार्टर लगायतको डेभलपमेन्ट भयो। कन्ट्रिब्युसन्स मेड बाई डेभलपिङ र डेभलप्ड कन्ट्रिज पनि भयो जस्तो फर इक्जाम्पल कन्सेप्ट्स अफ नन अलाइन मुभमेन्ट पिसफुलको एक्जिस्टेन्स पिस जोन पञ्चशील लगायतका कुराहरू पनि यो डेभलपिङ र डेभलप्ड कन्ट्रिजहरूबाट चाहिँ कन्ट्रिब्युसन भएका सन्दर्भहरू हुन्। अब कन्टेम्पोरेरी पिरियडमा चाहिँ यो पब्लिक इन्टरनेसनल ल कन्टिन्युज टु डेभलप भन्ने कुरा
showing the areas of international trade, environment protection, human rights, cyber governance, AI अहिले झन्. सो यसरी हजुरले लेख्न सक्नुहुन्छ. अब कन्क्लुड गर्दाखेरि चाहिँ पब्लिक र प्राइभेट इन्टरनेसनल ल serve distinct but complementary roles in regulating international relations. With globalization and increasing interdependence among states, the scope and importance of PIL continues to expand भनेर कन्क्लुड गर्यो. हाम्रो अर्को क्वेसन रहेको छ इन्भाइरोमेन्टल जस्टिस भनेको के हो, डिस्क्राइब इट्स नेसेसिटिज एन्ड रोल प्लेड बाई नेपाली जुडिसियरी टु इन्स्योर द राइट टु इन्भाइरोमेन्ट जस्टिस टु नेपाली सिटिजन्स भन्यो है. अब इन्भाइरोमेन्ट जस्टिस एन्ड रोल अफ नेपाली जुडिसियरी भनेर स्टार्ट गर्दै गर्दा इन्भाइरोमेन्ट जस्टिस भनेको चाहिँ फेयर र इक्विटेबल डिस्ट्रिब्युसन अफ इन्भाइरोमेन्टल बेनिफिट्स एन्ड बर्डन्स अमङ द पिपल रिगार्डलेस अफ देयर स्टेटस अफ एनी काइन्ड, जस्तो सोसियो इकोनोमिक, कल्चरल, जियोग्राफिकल, आइडेन्टिकल है त्यो अवस्थाहरूको रिगार्डलेस चाहिँ यो बेनिफिट्सहरू डिस्ट्रिब्युट गर्ने, बर्डन्स पनि सेयर गर्ने कन्सेप्ट हो. सो इन कन्टेक्स्ट अफ नेपाल इट हेज बिकम अ क्रुसियल कम्पोनेन्ट अफ कन्स्टिट्युसनल र ह्युमन राइट डिस्कोर्स. अब मिनिङ अफ इन्भाइरोमेन्टल जस्टिसको सन्दर्भमा युनाइटेड स्टेट्स इन्भाइरोमेन्ट प्रोटेक्सन एजेन्सीले चाहिँ यसलाई डिफाइन गरेको छ एज अ फेयर ट्रिटमेन्ट एन्ड मिनिङफुल इन्भल्भमेन्ट अफ अल पिपल रिगार्डलेस अफ race, color, sex, national origin, or income with respect to the development, their implementation and enforcement of environmental laws, regulations र policies. अब यसरी पनि जस्तो इन्भाइरोमेन्टल जस्टिसको के छ त स्कोप भन्ने कुरा चाहिँ मिनिङ पनि यो एउटा पिक्चोरियल रिप्रेजेन्टेसनबाट पनि देखाउन सक्नुहुन्छ. जस्तो डिस्ट्रिब्युसन, रिकग्निसन, पार्टिसिपेसन, क्यापेसिटी, रेस्पोन्सिबिलिटी लगायतका विषयहरू चाहिँ इन्भाइरोमेन्ट जस्टिसले समेट्छ. अब नेसेसिटी चाहिँ के हो त भन्दाखेरि डिस्प्रपोर्सनेट इन्भाइरोमेन्ट हार्मलाई चाहिँ प्रिभेन्ट गर्ने, अनि इन्स्योर्स इक्विटेबल एक्सेस टु नेचुरल रिसोर्सेस, एड्रेसेस इन्भाइरोमेन्टल डिग्रेडेसन एफेक्टिङ हेल्थ एन्ड लिभलीहुड, ब्यालेन्सेस डेभलपमेन्ट एक्टिभिटिज विथ इन्भाइरोमेन्ट प्रोटेक्सन, कन्स्टिट्युसनल ग्यारेन्टीलाई पनि फुलफिल गर्दै राइट टु क्लिन एन्ड हेल्दी इन्भाइरोमेन्ट पनि सेक्योर गर्ने, इन्टरजेनेरेसनल इक्विटीलाई चाहिँ प्रमोट गर्ने, प्रोटेक्सन फर फ्युचर जेनेरेसन्स र अन्त्यमा चाहिँ गुड गभर्नेन्सलाई नै स्ट्रेन्थेन गर्ने थ्रु पार्टिसिपेसन, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटीका कुराहरू यहाँ हजुरले थपकट गर्न सक्नुहुन्छ. अब रोल अफ जुडिसियरीमा चाहिँ नेपाल्स जुडिसियरी हेज प्लेड एन इन्स्ट्रुमेन्टल रोल थ्रु पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसन अनि अन्डर आर्टिकल 133 अफ कन्स्टिट्युसन. कतिपय सन्दर्भमा उच्च अदालतमा पनि आर्टिकल 144 को थ्रुबाट पनि रेज गर्ने अवस्थाहरू छन् थ्रु रिट जुरिस्डिक्सन. अब पहिलो केस छ रामचन्द्र चटौत भर्सेस गभर्मेन्ट अफ नेपाल. यसमा चाहिँ इम्फेसिस अन द निड फर सस्टेनेबल युज अफ नेचुरल रिसोर्सेस, फेयर ट्रिटमेन्ट अफ लोकल कम्युनिटिज, इन्फर्मेसन सेयरिङ, इन्भाइरोमेन्टल मिटिगेसन मेजर्स, कम्पेन्सेसन फर हार्म, रिलोकेसन अफ डिस्प्लेस्ड कम्युनिटिज भनेर चाहिँ यो मुद्दामा प्रतिपादन भएको छ सिद्धान्त. र यसले चाहिँ इन्फर्मड कन्सेन्टको कुरा, ल्याङ्ग्वेज एक्सेसिबिलिटीका कुरा, कन्टिन्युस इन्फर्मेसन फ्लो टु लोकल कम्युनिटिजका कुरा चाहिँ यसले समेट्छ. प्रकाशमणि शर्मा भर्सेस गभर्मेन्ट अफ नेपालको केसमा सस्टेनेबल डेभलपमेन्ट र इक्विटेबल बेनिफिट सेयरिङको प्रिन्सिपल्सलाई चाहिँ इन्भाइरोमेन्ट जस्टिसको इन्ट्रिन्जिक प्रिन्सिपल हो भन्ने आधारमा प्रतिपादन भएको छ सिद्धान्त पनि. खगेन्द्र सुवेदी एट अल भर्सेस गभर्मेन्ट अफ नेपालमा इम्फेसाइज्ड इन्टरजेनेरेसनल एज वेल एज इन्ट्राजेनेरेसनल इक्विटी इन रिलेसन टु नेचुरल, कल्चरल, इन्भाइरोमेन्टल रिसोर्सेस एज वेल एज राइट्स अफ लोकल कम्युनिटिज. अब यसमा हजुरहरूले अरू थप मुद्दाहरू पनि राख्न सक्नुहुन्छ, जस्तो शैलेन्द्र अम्बेडकरको मुद्दा छ होइन, चुरे रेन्ज प्रोटेक्सनसँग सम्बन्धित अरू मुद्दाहरू, रामप्रसाद अर्याल, नारायण समथिङ के को मुद्दा पनि छ है, जो हजुरहरूले हेर्न सक्नुहुन्छ है त्यसमा. अब कन्क्लुड गर्दाखेरि इन्भाइरोमेन्टल जस्टिस इज भाइटल फर फेयरनेस, सस्टेनेबिलिटी एन्ड प्रोटेक्सन अफ राइट्स. नेपाली जुडिसियरीले चाहिँ एउटा प्रोएक्टिभ र ट्रान्सफर्मेटिभ रोल पनि प्ले गरिरहेको छ र इफेक्टिभ इम्प्लिमेन्टेसन एन्ड कन्टिन्युड जुडिसियल भिजिलेन्स आर इसेन्सियल फर फर्दर फ्युचर प्रोटेक्सन भनेर एउटा पोजिटिभ कनोटेसनका साथ एन्सरलाई एन्ड गऱ्यौँ. अब अर्को छ हामीसित क्वेसन, भेरियस स्टेजेस अफ मनी लन्ड्रिङ. यस सम्बन्धमा मनी लन्ड्रिङ प्रोसेस इज अफ डिस्गाइसिङ इलिगल्ली अब्टेन्ड मनी टु मेक इट अपियर एज इफ इट कम्स फ्रम लेजिटिमेट सोर्स हो मनी लन्ड्रिङ भनेको. यो चाहिँ फाइनेन्सियल अथवा फिस्कल क्राइम हो जसले चाहिँ इकोनोमिक स्टेबिलिटी र इन्टेग्रिटी अफ फाइनेन्सियल सिस्टम्सलाई थ्रेटेन गर्छ, ह्याम्पर गर्छ. यसको बेसिकली 3वटा स्टेजेस हुन्छ, प्लेसमेन्ट,
लेयरिङ र इन्टिग्रेसन भनेर राखियो होइन। प्लेसमेन्टमा इनिसियल फेज हो। यहाँ चाहिँ डर्टी मनीलाई चाहिँ लेजिटिमेट फाइनेन्सियल सिस्टममा इन्ट्रोड्युस गराइन्छ, मिन्स सेन्डिङ द मनी टु अफसोर फरेन ब्याङ्क्स। ड्युरिङ दिस मुभिङ प्रोसेस द मनी बिकम्स वास्ड भन्ने कुराहरू छन्। लेयरिङमा सोफिस्टिकेटेड सिरिज अफ फाइनेन्सियल ट्रान्ज्याक्सन्सहरू चाहिँ गरेर यो लेयरिङ गरिन्छ भन्ने कुराहरू छ। सो एज टु कन्सिल द अडिट ट्रेल फर एन्टी मनी लन्ड्रिङ एक्टिभिटिज भन्ने कुराहरू छन् होइन। अब इन्टिग्रेसनमा एट दिस पोइन्ट द लन्डर्ड मनी हेज बिन अब्जर्भड इन्टु द लिगल फाइनेन्सियल सिस्टम ड्यु टु लेयरिङ प्रोसेस। नाउ इट इज इन्टिग्रेटेड इन्टु द फाइनेन्सियल सिस्टम भन्ने कुराहरू छ। यो हजुरले हेर्नु नै हुन्छ, पढि पनि सक्नुभएको छ, मैले यसतिर धेरै गइनँ। अब कन्क्लुड गर्दाखेरि अब भेरियस स्टेजेस अफ मनी लन्ड्रिङ चाहिँ अन्डरस्ट्यान्ड गर्दाखेरि चाहिँ इट हेल्प्स अथोरिटिज टु डिटेक्ट द सस्पिसियस ट्रान्ज्याक्सन्स अनि कम्ब्याट फाइनेन्सियल क्राइम्स इफेक्टिभली। त्यही भएर स्ट्रिक्ट लिगल र रेगुलेटरी मेकानिजम्स आर इसेन्सियल टु प्रिभेन्ट एन्ड कन्ट्रोल मनी लन्ड्रिङ एक्टिभिटिज भनेर लेख्न सकियो। अब अर्को क्वेसन छ हामीसित, क्वासी जुडिसियल बडी, यसको मेरिट्स र डिमेरिट्स। क्वासी जुडिसियल बडिज मेरिट्स एन्ड डिमेरिट्सबाट स्टार्ट गर्दै, क्वासी जुडिसियल बडिज भनेको इसेन्सियल्ली जुडिसियल क्यारेक्टरको नभए तापनि यसले जुडिसियल पावर र फङ्सन चाहिँ एउटा डिफाइन्ड रूपमा लिगल्ली डिफाइन्ड अवस्थामा चाहिँ प्रयोग गर्न सक्ने हुन्छ र इट इज इम्पावर टु ल बाई ल टु इन्भेस्टिगेट, एडजुडिकेट एन्ड डिसाइड डिस्प्युट्स विदिन द स्पेसलाइज्ड फिल्ड कम्ब्याटिङ एडमिनिस्ट्रेटिभ एन्ड जुडिसियल फङ्सन्स भन्यो। अब यसको मिनिङको कुरा गर्दाखेरि मेडिएसन एक्ट 2068ले चाहिँ डिफाइन गरेको छ। जस्तो हजुरहरूले मैले पटक पटक भनिरहेको छु, कुनै पनि कन्सेप्ट आउँछ हजुरलाई क्वेसनमा आउँछ भने सकेसम्म त्यसको डेफिनेसन कुनै पनि ऐनले गरेको छ भने सकेसम्म त्यो ऐनको डेफिनेसन लेख्नु होला, अथवा कुनै पनि नेसनल अथवा इन्टरनेसनल रिकग्नाइज बडीले त्यसको बारेमा काम गर्छ, रिसर्च गर्छ भने त्यस्तो खालको डेफिनेसनहरू यदि छन् भने त्यस्तो लेख्ने, होइन भने जेनरल पार्लेन्सको डेफिनेसन लेख्न सकिन्छ। सो अब क्वासी जुडिसियल बडी भनेको चाहिँ अब बडी अदर देन अ कोर्ट अथोराइज टु ट्राई एन्ड डिस्पोज अ केस भन्यो। अब क्वासी जुडिसियल बडी भनेको चाहिँ अथोरिटी अर एजेन्सी द्याट हेज पावर रिजम्बलिङ द्याट अफ कोर्ट बट इट इज नट अ फर्मल कोर्ट भन्यो होइन। दे आर द इन्स्टिट्युसन्स एजेन्सिज अन्डर द एक्जिक्युटिभ येट पर्फर्म ड्युटी सिमिलर टु जुडिसियरी भनेर राखियो। यज्ञमूर्ति बन्जाडे भर्सेस दुर्गादास श्रेष्ठको केसमा क्वासी जुडिसियल डिसिजन रिफर्स टु द डिसिजन गिभन बाई एडमिनिस्ट्रेटिभ अफिसियल युजिङ जुडिसियल माइन्ड इन जुडिसियल प्रोसेस भनेर डिफाइन गरेर रहेछ। यसले पनि क्वासी जुडिसियल बडीको काम के हो भन्ने कुरा देखाउँछ। अब मेरिट्समा कुरा गर्दाखेरि एक्सपर्टिज, स्पिडी रेजोल्युसन, कस्ट इफेक्टिभिटी, फ्लेक्सिबिलिटी इन प्रोसिड्योर, रिडक्सन अफ बर्डन अफ कोर्ट्स, एक्सेसिबिलिटी टु पब्लिक भन्ने कुराहरू छ। त्यसमा मैले एक एक लाइन लेखेको छु, त्यसलाई जस्टिफाई गर्ने हिसाबले हेर्नु होला यो। अर्को छ इन्करेजेस सेटलमेन्ट एन्ड नेगोसिएसन, प्रमोटिङ मेडिएसन र एमिकेबल सेटलमेन्ट अफ डिस्प्युट्स मेजर्स, प्रमोट्स अकाउन्टेबिलिटी, फलो रुल्स एन्ड जस्टिफाई डिसिजन्स, रिजन डिसिजनका कुराहरू पनि हुन्छ। डिमेरिट्समा लिमिटेड लिगल अथोरिटी हुन्छ, क्यानट इन्फोर्स अल जुडिसियल पावर्स लाइक अ फर्मल कोर्ट, पोसिबिलिटी अफ बायस पनि हुन सक्यो, ल्याक अफ युनिफर्म प्रोसिड्योर, इन्कन्सिस्टेन्सिज मे अराइज, त्यही कारणले अपिल्स मे बी लिमिटेड, डिपेन्डेन्सी अन एडमिनिस्ट्रेटिभ सपोर्ट, risk of overreach, authorities may exceed their mandate due to broad administrative powers, inconsistent decisions पनि हुन सक्यो, different quasi judicial bodies may interpret rules differently causing uncertainty भन्न सक्यो। Yet अब कन्क्लुजन गर्दाखेरि चाहिँ quasi judicial bodies strike a balance between administrative efficiency र legal justice, while they are fast, specialized and cost effective, उनीहरूको चाहिँ लिमिटेड अथोरिटी, प्रोसिड्युरल फ्लेक्सिबिलिटी लगायतको कुराहरूले गर्दा डिमेरिट्सहरू पनि देखिने भएको कारणले केयरफुल ओभरसाइट चाहिँ आवश्यक छ इन इन्स्योरिङ फेयरनेस र अकाउन्टेबिलिटी इन डिसिजन मेकिङ भनेर लेखियो। अब अर्को क्वेसन छ हामीसित, डिटेल अफ ल मेकिङ प्रोसेस। ल मेकिङ प्रोसेस भनेर हजुरलाई सोध्यो भने चाहिँ ड्राफ्टिङको प्रोसेसहरू चाहिँ लेख्नु होला है। ल मेकिङ इज फन्डामेन्टल फङ्सन अफ लेजिस्लेचर इन अ डेमोक्रेटिक सिस्टम. It is formal process through which the rules governing society are created and given legal authority by the state. Legislation Act 2081 विधायन ऐन 2081 ले चाहिँ यसको
प्रोसेस दिएको छ। जस्तो स्टेजेस चाहिँ के हुन् त भनेर भन्दाखेरि प्री ड्राफ्टिङ स्टेजमा आइडेन्टिफिकेसन अफ निड एन्ड प्रायोरिटी अर्डर सेट गर्ने कुरा छ, सेक्सन 3 मा छ। कन्सर्न मिनिस्ट्रिज मस्ट आइडेन्टिफाई बिल्स बेस्ड अन गभर्मेन्ट पोलिसिज, बजेट प्लान, सेक्टोरियल पोलिसिज, इन्टरनेसनल अप्लिकेसन्स एन्ड सबमिट देम विथ प्रायोरिटी अर्डर टु द मिनिस्ट्री अफ ल बाई जेट each year भन्ने कुरा छ। मिनिस्ट्री अफ ल आफ्टर कन्सल्टिङ relevant ministry will set bill priorities, prepare the annual legislative agenda and submit it to the parliament by end of असार। प्रिपेरेसन अफ कन्सेप्ट पेपरको कुरा छ सेक्सन 4 मा। यो ऐनहरू पढ्नु होला हजुरहरूले होइन, म यो पनि एट्याच गरिहाल्छु। अनि कन्सेप्ट पेपर कुनै पनि आवश्यक कानुन चाहिँ चाहिने हो भने चाहिँ त्यसको कन्सेप्ट पेपर चाहिँ बनाउनु पर्ने हुन्छ। मस्ट टेक कन्सेन्ट फ्रम द मिनिस्ट्री अफ ल, जस्टिस एन्ड पार्लियामेन्ट्री अफेयर्स। त्यहाँबाट कन्सेन्ट लिइसकेपछि फिलोसफिकल अप्रुभलको लागि चाहिँ मिनिस्ट्री अफ ले चाहिँ यो गभर्मेन्ट अफ नेपाललाई सबमिट गर्न सक्छ। गभर्मेन्ट अफ नेपालले चाहिँ फिलोसफिकल कन्सेन्ट दिइसकेको अवस्था भयो भने चाहिँ इनिसियल ड्राफ्टिङ गर्न पायो, तर्जुमा गर्न पायो। तर्जुमाको सहमति लिएर अनि त्यसपछि त्यो फर्दर प्रोसेस अगाडि जान्छ। अनि त्यो सन्दर्भमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भल्भमेन्ट अफ स्टेक होल्डर्स पनि गर्नुपर्ने हुन्छ। मिनिस्ट्री कन्सर्न मिनिस्ट्री स्याल कन्सल्ट विथ द एक्सपर्ट्स एन्ड स्टेक होल्डर्स डाइरेक्टली एफेक्टेड बाई द बिल टु ग्यादर देयर ओपिनियनको कुरा, डिस्कसन बी मेड इन द थिमेटिक कमिटिजहरूको कुराहरू भयो होइन। अनि कन्सल्टेसन बी टेकन, जस्तो म्याटर्स अफ मनीसँग सम्बन्धी, फाइनेन्ससँग सम्बन्धित भयो भने मिनिस्ट्री अफ फाइनेन्समा भयो, अथवा कुन फिल्डलाई चाहिँ त्यसले प्रत्यक्ष त्यो कानुन ल्याउँदाखेरि चाहिँ प्रत्यक्ष त्यसले ह्याम्पर गर्छ, त्यस्तो खालको संस्था अथवा त्यस्तो खालको मन्त्रालयको पनि कन्सल्टेसन लिनुपर्ने हुन्छ। अनि सेन्ट फर ड्राफ्ट कन्सेन्ट टु द मिनिस्ट्री अफ ल, त्यसपछि चाहिँ तर्जुमा सहमतिको लागि मिनिस्ट्री अफ लमा पठाइन्छ। त्यहाँबाट ओके भइसकेपछि चाहिँ फेडरल पार्लियामेन्टमा त्यसलाई प्रस्तुतिकरण गरिन्छ। पार्लियामेन्ट्री स्टेजमा चाहिँ अब बिल इज रेजिस्टर्ड इन द पार्लियामेन्ट सेक्रेटेरिएटको कुरा भयो। बेसिक स्टेप्स भनेको सिम्पल डिस्कसन, सेक्सन वाइज डिस्कसन, फाइनल डिस्कसन हुने हुन्छ र दुवै हाउसबाट चाहिँ पास भइसकेपछि प्रेसिडेन्टलाई जान्छ अथेन्टिकेसनको लागि र अथेन्टिकेसन भएपछि त्यो कानुन बन्छ र कानुन बनिसकेपछि पोस्ट ड्राफ्टिङ स्टेजमा पब्लिकेसन इन ग्याजेट हुन्छ। प्रमोसन विथ स्टेक होल्डर्स, फर्मुलेसन एन्ड इस्टाब्लिसमेन्ट अफ इन्फ्रास्ट्रक्चर्सको कुरा, इन्स्टिट्युसन्स एज पर सच लेजिस्लेसन एन्ड एक्जिक्युसन, फर्मुलेसन अफ रुल्स बाइलजको कुराहरू हुँदै जान्छ पछि। सो अब कन्क्लुजनको सन्दर्भमा ल मेकिङ प्रोसेस इन नेपाल follows a systematic procedure beginning with policy formulation and drafting followed by parliamentary deliberation and approval ending with the authentication, publication and इम्प्लिमेन्टेसन। यो स्ट्रक्चर्ड प्रोसेस हो जसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि लज आर केयरफुल्ली कन्सिडर्ड, डेमोक्रेटिकली इनेक्टेड एन्ड इफेक्टिभली इन्फोर्स्ड भनेर भनियो। सो अब अर्को क्वेसन चाहिँ हामीसित भोइड कन्ट्र्याक्ट्स अन्डर मुलुकी सिभिल कोड 2074। सो अब कन्ट्र्याक्ट्स भनेको चाहिँ अब इट इज द नेसेसरी कम्पोनेन्ट अफ आवर लिगल एन्ड कर्पोरेट सिस्टम्स एज दे क्रिएट बाइन्डिङ अब्लिगेसन्स अमङ द पार्टिज। तर लले हरेक कुरा चाहिँ रिकगनाइज नगरेको कारणले गर्दाखेरि चाहिँ एउटा कन्ट्र्याक्ट बनाउन पाउने, सिन्स इट गभर्न्स दि प्राइभेट पर्सन्स, त्यो एउटा छुट चाहिँ दिएको हुन्छ। तर द्याट मस्ट नट भायोलेट द लिगल रिक्वायरमेन्ट्स, पब्लिक पोलिसिज अर इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट भन्न सकियो। र यदि त्यो भयो भने चाहिँ भोइड कन्ट्र्याक्टको पनि अवस्था आउनसक्छ भन्ने कुरा भयो। र उनीहरूको चाहिँ त्यो करार गरेदेखिकै लिगल इफेक्ट नहुन सक्ने हुन्छ, भोइड एप इनिसियल हुनसक्छ। सो अब भोइड कन्ट्र्याक्ट्सको सन्दर्भमा सेक्सन 517 मा छ। यहाँ चाहिँ अब कन्ट्र्याक्ट्स रिस्ट्रेनिङ लफुल प्रोफेसन, ट्रेड, बिजनेस आर भोइड। अनि कन्ट्र्याक्ट्स रिस्ट्रेनिङ म्यारिज, कन्ट्र्याक्ट रिस्ट्रेनिङ एनी वान फ्रम इन्जोइङ द फेसिलिटिज इन्जोयड बाई पब्लिक, कन्ट्र्याक्ट रिस्ट्रेनिङ लिगल राइट अफ पर्सन फ्रम बिङ इन्फोर्स्ड बाई द कोर्ट लगायतका कुराहरू छन्, यो हेर्नु होला है। कन्ट्र्याक्ट विथ इलिगल पर्पजको कुरा, कम्पिटेन्ट पर्सनले नगरेको कन्ट्र्याक्टहरू लगायतका व्यवस्थाहरू छन्, यो हेर्नु होला। सो अब अर्को क्वेसनतर्फ जाँदाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि मेन फिचर्स अफ मुलुकी क्रिमिनल कोड छ। मेजर फिचर्स अफ मुलुकी क्रिमिनल कोड 2070
फोको सन्दर्भमा आर्टिकल 296 अफ कन्स्टिट्युसनले दिएको अधिकार प्रयोग गरेर चाहिँ यो बनाइएको हो। इन्टर्ड इन्टु फोर्स फ्रम 1 भाद्र 2075। पार्ट्स र सेक्सन चाहिँ यहाँ मैले लेख्न बिर्सेछु है, हजुरले हेर्नु होला। यो चाहिँ जेनरल ल हो। इन्कर्पोरेटेड द प्रिन्सिपल्स एन्ड फन्डामेन्टल्स एस्पेक्ट अफ क्रिमिनल जुरिस्प्रुडेन्स, इन्ट्रोडक्सन अफ जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल जस्टिस। एज अफ चिल्ड्रेन चाहिँ 18 वर्ष बनाएको छ। टाइप्स अफ अफेन्सेसमा जेनरल अफेन्स, ग्रेभ अफेन्स, हिनियस अफेन्स छ। 7 टाइप्स अफ पनिसमेन्ट इन्क्लुडिङ लाइफ इम्प्रिजनमेन्ट, फाइन एन्ड इम्प्रिजनमेन्ट, कम्पेन्सेसन लगायतका छन्। जेनोसाइड एज एन अफेन्स रिकगनाइज गरिएको छ। एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन पनि इन्ट्रोड्युस गरिएको छ। एग्राभेटिङ मिटिगेटिङ फ्याक्टर्स अफ पनिसमेन्ट इन्क्लुड गरिएको छ। इन्टरिम कम्पेन्सेसनको प्रोभिजन छ। इम्प्रिजनमेन्ट फर लाइफ स्याल बी टर्म अफ 25 इयर्स छ। राइट टु कम्पेन्सेसन एन्ड रिहेबिलिटेसन अफ भिक्टिम्स चाहिँ रिकगनाइज गरिएको छ। क्रिमिनल लायबिलिटी स्याल स्टार्ट आफ्टर द कम्प्लिसन अफ एज अफ 10 इयर्स। 10 वर्षसम्मको बच्चाले चाहिँ कुनै कसुर गर्यो भने चाहिँ उसलाई उन्मुक्ति दिने व्यवस्था हो यो। क्याटेगोरिज अफ लायबिलिटिजमा भाइकेरियस, स्ट्रिक्ट र कर्पोरेट लायबिलिटीको व्यवस्था छ। पार्टिसिपेसन अफ नेचुरल एन्ड लिगल पर्सन इन क्रिमिनल अफेन्स, लिगल पर्सनले पनि क्राइम गर्न सक्छ अन्डर द वेल अफ कर्पोरेट भन्ने कुरा पनि रिकगनाइज गरेको छ। एक्ट अफ कन्सपिरेसी, अटेम्प्ट, अकम्प्लाइज, अबेटमेन्ट अफ क्राइम लगायतका कुराहरूलाई पनि क्रिमिनलाइज गरेको छ भने कन्फिस्केसन अफ प्रपर्टी रिलेटेड टु अफेन्स गर्नुपर्छ भन्ने व्यवस्था छ। मोडर्न फर्म्स अफ क्राइम, साइबर क्राइम, अर्गनाइज क्राइमहरूलाई पनि रिकगनाइज गरेको छ। एक्सेट्रा यसमा हजुरले थपघट गरेर लेख्न सक्नुहुन्छ। र टाइम लिमिट्स फर फाइलिङ केसेस फर डिफ्रेन्ट अफेन्सेस पनि रिकगनाइज गरेको छ। अब कन्क्लुड गर्दाखेरि मुलुकी क्रिमिनल कोड 2074 इट रिप्रेजेन्ट्स मोडर्न राइट्स बेस्ड क्रिमिनल जस्टिस फ्रेमवर्क इन नेपाल, जसले चाहिँ लिगल क्ल्यारिटी, अकाउन्टेबिलिटी, प्रोटेक्सन अफ सिटिजन्स लगायतका कुराहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नलाई एउटा माइलस्टोन हो यो चाहिँ। र यसको इफेक्टिभ इम्प्लिमेन्टेसनले चाहिँ यसलाई यो जस्टिस र रुल अफ ललाई इन्स्योर गर्नको लागि एउटा कीको मद्दत गर्छ, कीको रूपमा रहन्छ भन्ने आधारले कन्क्लुड गरियो। अर्को क्वेसन छ हामीसित, डिफेन्स अफ गभर्मेन्ट केसेस भनेको के हो, इन वाट केसेस गभर्मेन्ट अटर्नी डिफेन्ड र लिगल प्रोभिजन्स के छ। अब डिफेन्स अफ गभर्मेन्ट केसेस सेफगार्डिङ स्टेट इन्ट्रेस्ट भन्ने हो। डिफेन्स अफ गभर्मेन्ट केसेस रिफर्स टु लिगल प्रोटेक्सन एन्ड रिप्रेजेन्टेसन प्रोभाइडेड अन बिहाफ अफ गभर्मेन्टको कुरा भयो। नट ओन्ली गभर्मेन्ट मन्त्रालय, गभर्मेन्ट बडिजहरू भयो, पब्लिक अफिसियल्स इन कोर्ट्स भयो, जुडिसियल अथोरिटिजहरू भयो होइन। सो त्यो लेख्न सक्यो। अब मिनिङको कुरा गर्दाखेरि त्यही विषयलाई नै अझै एक्सटेन्ड गर्ने हिसाबले हजुरले डिफाइन गर्न सक्नुहुन्छ। र यसले चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि इट इन्क्लुड्स द प्रोसिड्युर सच एज इभिडेन्स कलेक्सन, प्रोसिक्युसन, आर्ग्युइङ इन द कोर्ट बाई द रेस्पोन्सिबल गभर्मेन्ट अटर्नीको कुरा भयो। देयरफोर इट इज अ डिफेन्सिभ मेकानिजम अर मेजर्स टु बी टेकन अगेन्स्ट अल सोर्ट्स अफ एलिगेसन्स अर क्लेम्स द्याट मे बी डिस्प्युटेड इन द फेस अफ लिटिगेन्ट भनेर लेखियो। अब केसेस द्याट गभर्मेन्ट अटर्नी डिफेन्ड भन्दाखेरि स्टेट पार्टी क्रिमिनल केसेसहरू भए, सिभिल केसेस वेयर गभर्मेन्ट इज प्लेन्टिभ, केस against a government employee for fortuning the detained in police custody, other cases in which government attorney is supposed to represent the case, writ petitions filed by making the government the party or opposition, cases vesting government rights, issues of interest, case made against constitutional body, issues that has been requested by the concerned body regarding government concerning issues specified by Nepal government भन्यो। यसमा थप अरू केही छन् भने हजुरले लेख्न सक्नुहुन्छ। लज रिगार्डिङ द स्टेट पार्टी केसेस डिफेन्स के हुन्छ भन्दाखेरि कन्स्टिट्युसन अफ नेपालको एटर्नी जेनरल चाहिँ चिफ लिगल एडभाइजर हुने, राइट टु अपियर इन द कोर्ट हुने, राइट टु डिफेन्ड अन बिहाफ अफ गभर्मेन्ट हुने र यो पावर चाहिँ डिभल्भ गराउने र सरकारी वकिलले बहस गर्ने भन्ने कुराहरू पनि यसमा पढ्न सक्छ। नेपाल बार काउन्सिल एक्ट 2050 ले पनि सेक्सन 25 मा के छ भन्दाखेरि नो वान टु बी प्रेजेन्ट एन्ड प्लिड बिफोर द कोर्ट विदाउट लाइसेन्स, तर एक्सेप्सन चाहिँ गभर्मेन्ट अटर्नी हुने भन्ने व्यवस्था छ। मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2074 ले पनि गभर्मेन्ट अटर्नी स्याल on behalf of Government of Nepal plead and defend the cases relating to the offences under Schedule 1 and 2 भन्ने कुरा छ। र concerned authority shall file and appeal the cases related to the offences under Schedule 3 and concerned government of attorney shall, if requested,
डिफेन्ड द केस भनेर पनि छ। मुलुकी सिभिल प्रोसिड्युर कोडको केसमा पनि यो गभर्मेन्ट पार्टी सिभिल केसेसको सन्दर्भमा गभर्मेन्ट एटोर्नीले चाहिँ रिप्रेजेन्ट गर्ने डिफेन्ड गर्ने कुरा छ। गभर्मेन्ट एटोर्नी रेगुलेसन 2077को कुरा पनि छ। र अर्को भनेको हजुरले सिआइएए एक्ट पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि गभर्मेन्ट एटोर्नीले चाहिँ प्रोसिक्युट गर्ने व्यवस्थाहरू पनि त्यहाँ रहेको छ, त्यो पनि डिफेन्स गर्ने हो अन पार्ट अफ स्टेट। कन्क्लुजन यहाँ अरू अरू ऐनहरू पनि हजुरले लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ लिगल प्रोभिजन्स क्लियरली इम्पावर गभर्मेन्ट अटर्निज टु रिप्रेजेन्ट एन्ड डिफेन्ड द गभर्मेन्ट इन सिभिल क्रिमिनल एन्ड कन्स्टिट्युसनल म्याटर्स। दिस सिस्टम इन्स्योर्स द प्रोटेक्सन अफ स्टेट इन्ट्रेस्ट, प्रपर एडमिनिस्ट्रेसन अफ जस्टिस, इफेक्टिभ इन्फोर्समेन्ट अफ रुल अफ ल इन नेपाल भनेर राखियो। अब अर्को क्वेसन छ हामीसित फिचर्स अफ गभर्मेन्ट एटर्नी रुल 2077। यसका मेजर फिचर्सहरू चाहिँ के हुन् भन्नुभन्दा अगाडि इन्ट्रोडक्सनमा हजुरले गभर्मेन्ट एटर्नी रुल्स भनेको चाहिँ इट इज अ लिगल फ्रेमवर्क मेड टु रेगुलेट द अर्गनाइजेसन, ड्युटिज, कन्डक्ट एन्ड एडमिनिस्ट्रेसन अफ गभर्मेन्ट अटर्निज इन नेपाल। र यसको एम भनेको चाहिँ इन्स्योरिङ इफेक्टिभ प्रोसिक्युसन, प्रपर डिफेन्स अफ गभर्मेन्ट केसेस, प्रोफेसनल डिसिप्लिन, प्रोटेक्सन अफ गभर्मेन्ट एन्ड पब्लिक इन्ट्रेस्ट थ्रु अ सिस्टेमेटिक लिगल प्रोसेस भनेर छ। अब यसको मेन फिचर्स भनेको चाहिँ इट डिफाइन्स सिभिल केसेस, क्रिमिनल केसेस, अफिस अफ पब्लिक प्रोसिक्युटर्स एक्सेट्रा। यसले चाहिँ के मेन्सन गर्छ भन्दाखेरि पोजिसन र डिभिजन अफ गभर्मेन्ट अटर्नी के हो भन्ने कुरा मेन्सन गर्छ। जस्तो ग्याजेटेड स्पेसल क्लास भनेको डेप्युटी एजी, ग्याजेटेड फर्स्ट क्लास जोइन्ट एटर्नी जेनरल, ग्याजेटेड सेकेन्ड क्लास भनेको डिस्ट्रिक्ट एटर्नी, थर्ड क्लास भनेको एसिस्टेन्ट एटर्नी अर एसिस्टेन्ट डिस्ट्रिक्ट एटर्नी। इट मेन्सन्स द फलोइङ अफिसेस अफ एटर्नी जेनरल। एटर्नी जेनरलको अफिसेस के छ त भन्ने कुरा पनि मेन्सन गर्छ। जस्तो अफिस अफ एटर्नी जेनरल, अफिस अफ हाई गभर्मेन्ट एटर्नी जेनरल, स्पेसल अटर्नी जेनरल, डिस्ट्रिक्ट गभर्मेन्ट अटर्नी जेनरल, चिफ एटर्नी जेनरल, मुख्य न्यायाधिवक्ताको कार्यालय है। सो इट मेन्सन्स द इस्टाब्लिसमेन्ट अफ प्रोसिक्युसन ट्रेनिङ सेन्टर, क्रिमिनोलोजी इन्भेस्टिगेसन सेन्टर। र यसले चाहिँ विभिन्न अफिसेसहरूमा रहेका यी गभर्मेन्ट अटर्नीहरूको चाहिँ पावर, फङ्सन्स, ड्युटिजहरू चाहिँ के हुन् भन्ने कुरा पनि राखेको छ। र यसले चाहिँ स्पेसिफाइज द प्रोसिड्योर टु फाइल अपिल अर केस रिभ्यू अर रिभिजन। इट मेन्सन्स द थिङ्स टु बी कन्सिडर्ड वाइल सिकिङ लिगल ओपिनियन विथ गभर्मेन्ट अटर्नी अन कन्स्टिट्युसनल म्याटर्स। Government attorney shall keep confidential about the subject matters on which legal opinion is asked or given भन्ने कुराहरू चाहिँ यसका मेजर फिचर्सहरू छन्। यहाँ हजुरहरूले अरू पनि थपगट गरेर लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ गभर्मेन्ट एटर्नी रुलको मेजर इम्पोर्टेन्स चाहिँ के हो भन्ने कुरालाई नै फ्लोरिस गर्ने हिसाबले लेख्दा हुन्छ। इन्ट्रोडक्सनसँग चाहिँ समन्वय होस् यो कन्क्लुजनको भन्ने कुरा हो। सो अब अर्को क्वेसन चाहिँ हामीसित जजमेन्ट भनेको के हो, फ्रेमवर्क अफ जजमेन्ट के हुन्छ। जजमेन्ट भनेको चाहिँ इट रिप्रेजेन्ट द डिसिजन अफ अ कोर्ट आफ्टर एक्जामिनिङ द फ्याक्ट्स, एभिडेन्स एन्ड एप्लिकेबल लज। र इट डिटर्माइन्स द राइट्स एन्ड लायबिलिटिज अफ पार्टिज एन्ड ब्रिङ्स द डिस्प्युट टु अ लिगल कन्क्लुजन भनेर भनियो। र यसको चाहिँ सर्टेन एउटा स्ट्रक्चरमा चाहिँ फर्म हुनुपर्छ, जसले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि क्ल्यारिटी, रिजनिङ, प्रपर एडमिनिस्ट्रेसन अफ जस्टिसलाई इन्स्योर गर्छ। मिनिङ अफ जजमेन्टको कुरा भनेको त्यही हो, इट इज अ फर्मल स्टेटमेन्ट गिभन बाई अ कोर्ट एक्सप्लेनिङ द रिजन्स एन्ड ग्राउन्ड्स फर द डिसिजन इट मेक्स, इभ्यालुएटिङ द फ्याक्ट्स एन्ड इभिडेन्स एन्ड हियरिङ द पार्टिज respectively. It is the decision of court or other tribunal that resolves a controversy and determines the rights and obligations of parties. Valid judgment resolve गर्ने एउटा मेकानिजम पनि हो। र judgment is validated if it is done by a competent court, if it has done under the jurisdiction it carries, र based on the questions raised before it and cannot extend it भन्ने कुरा भयो। अब फ्रेमवर्क अफ जजमेन्टको कुरा गर्दाखेरि चाहिँ सेड्युल 43मा अफ मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2074मा चाहिँ फैसलाको ढाँचा छ। र अपार्ट फ्रम तपसिल खण्ड 4वटा खण्डहरू रहेका छन् यो जजमेन्टको। शीर्षक खण्ड,
नेम अफ कोर्ट, नेम अफ जज, प्लेन्टिफ डिफेन्डेन्टको नेम, जुरिस्डिक्सन, केस नम्बर, रेजिस्ट्रेसन, केस नेम, सब्जेक्ट म्याटर लगायतका कुराहरू शीर्षक खण्डमा हुन्छ भने तथ्य खण्डमा डिटेल्स अफ केस, मेन पोइन्ट्स अफ चार्जसिट अर प्लेन्ट, डिफेन्डेन्ट्स स्टेटमेन्ट अर प्र्याक्टिसनर, evidence submitted by the parties, witness testimony, interlocutory order, interim order if any लगायतका कुराहरू हुन्छन् तथ्य खण्डमा भने ठहर खण्डमा matters to be settled by the court भनेको major questions to be settled, main point of lawyers pleading, decree made by the court and basis thereof, relevant laws applied को कुरा भयो सजाय निर्धारणमा main points of pre-sentencing report if submitted, terms of imprisonment and compensation of plaintiff's amount, matters of diversion, probation, other details लगायतका कुराहरू छन् भने तपसिलमा imprisonment, bail amount, compensation, signature of judge of court, name of employee in preparation of judgment, whether judgment is appealable or not, court fee, date of judgment लगायतका कुराहरू चाहिँ तपसिल खण्डमा हुने गर्छन् भने कन्क्लुड गर्दाखेरि चाहिँ judgment is a reasoned decision of court that finally determines the rights and liabilities of parties र यसको स्ट्रक्चर्ड फ्रेमवर्कमा रहेर चाहिँ क्ल्यारिटी ट्रान्सपेरेन्सी प्रपर एप्लिकेसन ल चाहिँ इन्स्योर गर्नु आवश्यक हुन्छ फर फेयर एन्ड सिस्टमेटिक जस्टिस डेलिभरी भनेर कन्क्लुड गर्न सकियो। अर्को क्वेसन छ हामीसित लोकस स्ट्यान्डाई, यसको लिगल प्रोभिजन र प्र्याक्टिस इन नेपाल। अब लोकस स्ट्यान्डी भनेको चाहिँ राइट टु एक्सेस द कोर्ट इन दि फन्डामेन्टल एस्पेक्ट अफ जस्टिस को सन्दर्भमा चाहिँ नट एभ्री वान क्यान फाइल अ केस अन एनी म्याटर, त्यहाँ चाहिँ अब उनीहरूको चाहिँ प्रत्यक्ष सरोकार भएको विषय हुनु पर्यो भन्ने आधारमा लोकस स्ट्यान्डी डिफाइन गर्न सकियो। इट इज अ प्लेस टु स्ट्यान्ड अर राइट टु ब्रिङ द एक्सन भन्ने कुराहरू भयो र इट इज प्रिन्सिपली बेस्ड अन दि फलोइङ केस principles है। One directly injured shall take the recourse, so special injury in case of public injury, petition by total stranger not entertained, injury to fairly traceable to actions of defendant, question of locus standi raised before entering the merit of the case र यसको एक्सेप्सन भनेको चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन पनि रहेको छ। यसलाई चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनको सन्दर्भमा लिबरलाइज्ड अप्रोचबाट लोकस स्ट्यान्डीलाई डिफाइन गरिने हेरिने गरिन्छ। लिगल प्रोभिजनको केसमा कन्स्टिट्युसन अफ नेपालको आर्टिकल 133 र 144मा छ र 151मा पनि डिस्ट्रिक्ट कोर्टमा हेबियस कर्पस र इन्जङ्सनको चाहिँ रहेको छ क्षेत्राधिकार। मुलुकी सिभिल कोड 2074मा पर्सन क्यान फाइल सिभिल सुट्स इफ दे हेभ डाइरेक्ट इन्ट्रेस्ट इन द सब्जेक्ट म्याटर, ओनरसिप, प्रपर्टी, कन्ट्र्याक्ट डिस्प्युट लगायतको कुराहरूमा। मुलुकी सिभिल प्रोसिड्युर कोडमा चाहिँ अ पर्सन इन्टेन्डिङ टु फाइल अ प्लेन्ट इन द कोर्ट स्याल सेट डाउन इन प्लेन्ट द्याट हि अर सी हेज लफुल इन्ट्रेस्ट अर कन्सर्न इन सच क्लेम भन्ने व्यवस्था छ। अर्को भनेको चाहिँ अ पर्सन स्याल मेक अ प्लेन्ट क्लेमिङ फर ओन्ली द म्याटर इन विच हि अर सी हेज राइट भन्ने कुरा पनि छ र प्लेन्ट रेजिस्टर्ड इन कन्ट्राभेन्सन टु द प्रोभिजन स्याल बी void भन्ने व्यवस्था छ। अ पर्सन मस्ट फाइल प्लेन्ट ओन्ली वान्स अगेन्स्ट वान डिफेन्डेन्ट अन वान इस्यु इन अ कोर्ट अफ जस्टिस, यो चाहिँ रेस जुडिकाटाको प्रिन्सिपल पनि अपनाएको छ। एनी पर्सन मे फाइल अ प्लेन्ट इन केस अफ डिस्प्युट इन्भल्भिङ द पब्लिक इन्ट्रेस्ट अर कन्सर्न, यो चाहिँ लिबरलाइज अप्रोच टु हक त या कुरा हो, हजुरले बुझ्नु नै भएको छ। अब अ पर्सन नेचुरल पर्सन अथोराइज बाय अ डिसिजन अफ डाइरेक्टर अफ board or management committee of a body corporate empowered by concerned law statute shall file the plaint or statement on their behalf, वारिसको कुरा पनि रहेको छ, अथोराइज्ड एजेन्सीका कुरा। अब प्र्याक्टिसेस अफ लोकल स्ट्यान्डीमा चाहिँ हजुरले लेख्नुपर्ने के हो भन्दाखेरि अब जुडिसियल प्र्याक्टिस चाहिँ सिन्स यु आर ल स्टुडेन्ट्स अपियरिङ एक्जामिनेसन, प्र्याक्टिसेसको सन्दर्भमा चाहिँ लिगल जुडिसियल प्र्याक्टिसेस चाहिँ राख्दा हुन्छ। जस्तो नेपालको केसमा चाहिँ प्र्याक्टिस अफ लोकस स्ट्यान्डी हेज एक्सपान्डेड बियोन्ड रिक्वायरिङ अ डाइरेक्ट पर्सनल इन्जुरी टु include public interest litigation and cases involving the public rights को कुरा भयो। सुप्रिम कोर्टले चाहिँ सर्टेन प्रेसिडेन्ट्सहरू पनि प्रतिपादन गरेको अवस्था छ। लक्ष्मीनारायण पटेलको केसमा चाहिँ रिट पेटिसन फाइल्ड डिभोइड अफ लोकस स्ट्यान्डी स्याल बी क्वास्ट भनेको छ। राधेश्याम अधिकारीको केसमा सब्सटेन्सियल इन्ट्रेस्ट र मिनिङफुल रिलेसनको सन्दर्भ आयो भने चाहिँ त्यसलाई पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनिन्छ, त्यो चाहिँ इन्भोक गर्न सकिने व्यवस्था छ।
चन्द्रकान्त गेवालीको केसमा द प्रिन्सिपल अफ लोकस स्ट्यान्डी इज अ practical principle formulated from the perspective that anyone should not be able to come to the court with a dispute, and only those who have rights violated can come to court and seek for justice भनेर पनि यो विभिन्न तरिकाको यो सिद्धान्त प्रतिपादन भएको अवस्था छ। र कन्क्लुड गर्दाखेरि चाहिँ लोकस स्ट्यान्डीको अब्जेक्टिभ के हो, यसको मेजर इम्पोर्टेन्स के होलाई नै अलि फोस्टर गर्ने हिसाबले हजुरले कन्क्लुड गर्न सक्नुहुन्छ। एज इट एक्ट्स एज अ गेट किपिङ रुल द्याट अलाउज ओन्ली दोज with a genuine legal interest to bring the cases before the court. Nepal's laws and judicial practice balance this requirement by also permitting public interest cases, whereby widening access to justice and reinforcing rule of law भनेर दुईटै हिसाबले लोकस स्ट्यान्डीको युजलाई चाहिँ हजुरहरूले एन्सरमा देखाउन सक्नु पर्यो। सो अब हाम्रो अर्को क्वेसन रहेको छ प्रिभिलेज अफ विटनेस, र प्रिभिलेजेस अफ विटनेस चाहिँ एभिडेन्स एक्ट 2031ले एकदमै राम्रोसँग सिग्निफाई गरेको अवस्था छ। यहाँ चाहिँ फ्यामिली प्रिभिलेजको कुरा छ, जस्तो प्रिभिलेज बिट्विन फादर मदर हस्बेन्ड वाइफ सन डटरको कुराहरू, अनि उनीहरूलाई चाहिँ कम्पेल गर्न पाइँदैन बिङ अ विटनेस अगेन्स्ट इच अदर। म्याट्रिमोनियल प्रिभिलेजको चाहिँ हस्बेन्ड वाइफका सम्बन्धका कुराहरू, उनीहरूको कम्युनिकेसनका कुराहरूमा चाहिँ कम्पेल गर्न पाइँदैन भन्ने कुरा भयो। स्टिल म्यान भर्सेस स्टिल म्यानको केसमा यसलाई रिइन्फोर्स गरिएको छ। जुडिसियल प्रिभिलेजको कुरा पनि जजेस मे नट बी कम्पेल टु एन्सर on that matters that he or she has expressed the matter being a judge. However, if superior court orders to express such matter, then he or she must express pani ho। State privilege को केसमा concerned authority does not until and unless the concerned authority does not give the consent, confidential matters may not be revealed भन्ने कुराहरू छ। Document related to the security matter, diplomacy is some of the examples of such documents। Legal counseling privilege भनेको lawyer client relationship का कुराहरू चाहिँ confidential राख्नुपर्छ भन्ने कुरा भयो। र privileges regarding professional advisor भनेको legal counselor भन्दा बाहेकका अरू प्रोफेसनल एडभाइजरहरू बीच भएको र एडभाइस सिकिङ पिपलहरू बीच भएको कुराहरू पनि डिस्क्लोज गर्नलाई कम्पेल गर्न नसकिने भन्ने व्यवस्था छ। यो हेर्नु होला, ऐन राम्रोसँग पढ्नु होला है। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ एभिडेन्स एक्ट 2031ले चाहिँ कसरी विटनेसेसलाई प्रोटेक्ट गर्छ, र विटनेसेसलाई प्रोटेक्ट गर्ने एउटा वान अफ द मेजर्स चाहिँ प्रिभिलेजेस पनि दिनु हो, विच सर्भ्स एज अ इम्पोर्टेन्ट टुल to secure the sensitivity or protection of communications भन्ने कुराहरू छ। यसरी हामीले यो सक्यौं। केही छ भने हजुरले सोध्नु होला, यहाँ च्याट बक्समा मैले देखिरहेको छु। सो अब